Where is Laura?
यार बहुत गाह्रो भयो यहाँ हामीलाई बस्न बहुत गाह्रो भयो अरू कुछ अरू कुछ बाँकी है क्या أيوة لايدا بال انك يا منو بديا क्या है इधर क्या मिलता है मछली मिलता है इधर हाँ इधर फ्रूट सब कुछ मिलता है इधर हाँ मुर्गी मुर्गी ए मुर्गी है उधर वो नाम मिलता है गर्मी गर्मी चेन्नईमा धेरै गर्मी के गर्नु है एन्डागोन्डा मात्रै भन्छ हामीले के बुझ्यो होइन गाह्रो छ है एन्डागोन्डाको भाइ टोल राइट गाइज है अनि हामी चाहिँ म्युजियम खेल्दैछौँ होइन हाम्रो टोलीहरू चाहिँ सबै अगाडि पुगिसक्यो अनि म चाहिँ अहिले पछाडि छु गर्मी छ होइन म चाहिँ अहिले चाहिँ मास्क बोकाले छिर्दैछु अब टिकट काउन्टरभित्र चाहिँ अब फोटोसोटो के खिच्न पाउँछ पाउँदैन थाहा छैन त्यही पनि अपडेट दिइहाल्छु तपाईँलाई है त हाम्रो दिदी भाउजू भाइ बहिनीहरू होइन सबैजना मजाले यो चाहिँ म्युजियम यहाँ चेन्नईको सबभन्दा राम्रो म्युजियम एकदम शीतल एकदम दामी छ होइन यसको लागि चाहिँ गर्मी चाहिँ ढलास्तो हुँदैछ
हाम्रो भाउजु ब्युटीफुल भाउजु كيف حالك؟ كيف حالك؟ كيف I'm not king but kingmaker, huh? Ekra. Look, I'm in Children Park, but now let me have a zoo, but in Chennai Snake Park, but in Asia, no? Actually, this is Chennai Snake Park, huh? Thank you.
चेन्नईमा यस्तै यस्तै हेर्न पाइन्छ है गाइजहरू आउनुहोस् होला होइन रिसा छ यस्तो बबाल गरेर आइज आइज बेबी आइज अनि अब हामी मन्दिरतिर दर्शन हान्न जाँदैछौँ है त अनि हाम्रो गाडी चाहिँ स्ट्यान्ड बाई यहाँ छ सबैजना बुझ्छ कि खोइ इमली खोइ इमली है मन्दिर आयो म्याम मन्दिर मन्दिर है है त हामी के मन्दिर रामकृष्ण मन्दिरमा हामी आइपुग्यौँ होइन प्रस्थान हुँदैछ रामकृष्ण मन्दिर टक्क मैले सोचेको थिएँ अर्कै होइन तर एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तै भयो तपाईँहरूलाई यस्तो बवाल खतरा ठाउँ देखाउँछ है त म है यस्तो बवाल छ होइन राम्रो यस्तो खतरा ल हामी चाहिँ प्रस्थान गर्दैछौँ होइन यस्तो बवाल ठाउँ छ अनि यो चाहिँ चेन्नईको सबैभन्दा मोस्ट पपुलर सो अहिले हामी घुमिसक्यौँ होइन ट्याक कलारी चेन्नईको सबभन्दा बवाल ठाउँ होइन अब हाम्रो नेक्स्ट स्टेसन चाहिँ मरिना बिच हुनेछ होइन त्यस पछाडि हामी त्यहीँ नै भेट्छौँ है त एकदम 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 बवाल मजा आयो होइन चेन्नईको यो फुलहरू अनि यहाँहरू जो देख्न सक्नुहुन्छ सबै फुलहरू यस्तो बवाल बवाल होइन यसको लागि धेरै धेरै राम्रो होइन पुरै फुल मार्केट हो यो यता पनि हेर्नुहोस् होइन सबै बबाल मरिना बिच होइन गाइस है यस्तो बवाल छ होइन त्यहाँ चाहिँ क्रिकेट क्रिकेट नै खेलिरहेछ यहाँ मस्त यो चाहिँ म चाहिँ
मजाले हिँडिरहेको छु होइन, मजा आइरहेछ विकेटमा छक्का छक्का उठेगा ओके अन्ना बहुत अच्छा ओके अलि फोरहरू चाहिँ रहेछ होइन फोरहरू चाहिँ भएन ल हावा चाहिँ मजाको चल्दो रहेछ अनि यो पुरै ढुङ्गै ढुङ्गा यहाँ होइन एकछिन यसो हेरौँ कस्तो छ के कस्तो छ होइन, त्यसको साह्रै बबाल भइहाल्छ आरामले हिँडिरहेको छु म, यस्तो हिँड्नु पनि सकिरहेको छैन होइन, यो पुरै बालुवाले गर्दाखेरि यस्तो भइरहेको छ कि आरामले अब चिसो यो माछा मार्ने टोलीहरू होला होइन यिनीहरू बिच त गएको हो त्यही पनि अब यहाँ चेन्नई आएपछि चेन्नईको चाहिँ मलिना बिच भन्ने चाहिँ फेमस बिच अलिक त त्यसको लागि चाहिँ बिच हेर्दैछौँ होइन, रमाइलो हुँदो रहेछ यहाँ डेडिङ सेडिङ सबै हुँदो रहेछ जे होस् सही चाहिँ सही रहेछ जस्तै यहाँ यस्तो देख्नुहुन्छ होइन म चाहिँ यस्तो मजाले जाँदैछु होइन, यस्तो बबाल दामी भइरहेछ मेरो भाइ हो मस्त होइन, चेन्नई भ्लग अब यहीँ नै इन्ड हुनेछ टक्क लगाएर मस्त पारामा, अनि यो चाहिँ चेन्नईको ट्र्याक बिच साइड तिम्रो नाम जपेर मै हाम्रो सेफ सेफ हाँ सेफ डान्डा डेढ सय साढे यहाँ पछाडि खोल्दीमा चिकन मात्रै